घर घरको अनि मन मनको आवाज रेडियो केबीएम एफएम 107.3 मेगाहर्जका साथै हाम्रो पात्रोबाट एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको न्यूज हाइवेमा सुभाष अधिकारीको नमस्कार। शुरूमा यस प्रसारणका प्रमुख समाचार शीर्षकहरू। रेडियो केबीएम एफएम हिजोबाट नियमित प्रसारणमा आम जनताका प्रत्यक्ष सरोकारका विषयवस्तु समेट्दै अगाडि बढ़ने अध्यक्ष नेपालीको भनाई। दोस्रो कृषि पर्यटन तथा सांस्कृतिक मेला महोत्सव कमलाजारमा जारी। आज गायक टंक तिमलसेना लगायतका कलाकारको प्रस्तुति रहने। सकारात्मक सोच र नेतृत्व विकास सम्बन्धी एक दिने तालिम कमलाजारमा हिजो सम्पन्न। कार्यालयबाट सम्पादन हुने काम थप व्यवस्थित बनाउने विषयमा महत्वपूर्ण उपलब्धि हुने नगर प्रमुख ढकालको अपेक्षा। बाढ़ी नियन्त्रण गर्न कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाद्वारा 20 लाख बजेट विनियोजन। मझगाउँ विमानस्थल निर्माणको कार्य स्थगित। कैलालीमा लागू औषध सहित 4 जना पक्राउ। अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न पहल गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। भारतीय पक्षले महाकालीमा बनाएको संरचना प्रति एमालेको चासो। निर्वाचन आयोगद्वारा समानुपातिक सीटको कानून हेरफेर। र इण्डोनेसिया संसदद्वारा विवाह नगरी यौन सम्बन्ध राख्नेलाई जेल सजाय हुने व्यवस्था सहितको कानून पारित। स्पेनलाई पराजित गर्दै मोरक्को फिफा विश्वकप 2022 क्वार्टर फाइनलमा प्रवेश। निराश हुँदै पुलपुरोमा हात राखेर के सोची राखेका छौ बाबु? हेर्नुहोस् न काका, आमा पनि सुकिस्तै बिरामी हुनुहुन्छ। नेपालगञ्ज लिने भनेको केमा जाने, कहाँ बस्ने, तनावमाथि तनाव पो भयो त। ल बाबु, त्यसको लागि किन तनाव लिनु पर्यो? हाम्रै अछामको ढकारीदेखि कमल बजार, विनायक, साइखोला, टुनी बगर, सुर्खेत हुँदै नेपालगञ्जसम्म थापा ट्राभल्समा जाने नि। त्यहाँ पुगिसकेपछि खाना बस्नको व्यवस्था पनि त चाहियो नि। या बाबु, तिमी पनि कुन जमानामा छौ क्या? नेपालगञ्ज बस पार्कमा रहेको थापा होटल एन्ड ल छँदैछ नि। हो र काका, त्यसो भए त गजब भयो नि। गाडी पनि, होटल पनि। तपाईँको भरपर्दो एवं विश्वासिलो आरामदायी यात्राका लागि थापा ट्राभल्सलाई अवश्य सम्झिनुहोला। गाडी मालिक नवीनपुर थापा, सम्पर्क नम्बर 98-48-25-41-48। गाडी चालक सम्पर्क नम्बर 98-47-54-14-12। नेपालगञ्ज होटलको लागि सम्पर्क व्यक्ति दीपक थापा, सम्पर्क नम्बर 98-44-92-34-82। थापा ट्राभल्स तथा होटल एन्ड लज हाउस पार्क नेपालगञ्ज बाँकी। घर घरको अनि मन मनको आवाज, यो हो रेडियो केभीएम एफएम 107.3 मेगाहर्ज, कमल बजार, अछाम। न्यूज हाइवे अब विस्तारमा। कमलोजार मीडिया प्रणालीद्वारा संचालित केभीएम एफएम 107.3 मेगाहर्जले हिजो 19 गते मंगलबारबाट समाचार प्रसारण प्रारम्भ गरेको छ। कार्तिक 29 गतेबाट परीक्षण प्रसारण शुरू गरेको रेडियोले हिजोबाट समाचार बुलेटिन प्रसारण थालन गरेको छ। श्रोताको चाहनालाई मध्यनजर गरी केही कार्यक्रम केही दिन अघिबाट नै प्रसारण शुरू गरिसकेको छ। रेडियोले बिहान 6:30 बजे र साँझ 6 बजे मुख्य समाचार प्रसारण गर्ने र प्रत्येक घण्टा बुलेटिन प्रसारण गर्ने समाचार शाखा प्रमुख सुभाष अधिकारीले बताउनुभयो। रेडियो केबीएमले प्रसारण गर्ने समाचारमा स्थानीय विषयवस्तुलाई प्राथमिकतामा राखी जनताका प्रत्यक्ष सरोकारका विषय समेटेर अगाडि बढ़ने रेडियोका अध्यक्ष हिक्मत नेपालीले बताउनुभयो। जनप्रतिनिधि र कर्मचारीका लागि असल शासन, सकारात्मक सोच र नेतृत्व विकास सम्बन्धी एक दिने तालिम हिजो कमलोजारमा सम्पन्न भएको छ। कमलोजार नगरपालिकाका नगर प्रमुख केके प्रसाद ढकालको अध्यक्षतामा भएको तालिममा नेपाल सरकारका पूर्व सूचना आयुक्त कृष्णहरि बासकोटाले तालिममा प्रशिक्षण दिनुभएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका बासकोटाले सकारात्मक सोच र नेतृत्व विकास सम्बन्धी महत्वपूर्ण विषयवस्तु समेटेर कमलोजार नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई प्रशिक्षण गराउनु भएको हो। कमलोजार नगरपालिकाका नगर प्रमुख एके प्रसाद ढकालले तालिमले आम जनतालाई कसरी सुशासन प्रत्याभूति गराउन सकिन्छ भन्ने विषयमा महत्वपूर्ण सिकाइ भएको र जनप्रतिनिधि तथा कर्मचारीलाई थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
तालिममा सहभागी भए पश्चात जनप्रतिनिधिको तर्फबाट बोल्दै कमल बजार नगरपालिका वडा नम्बर 5 कुइकाका वडा अध्यक्ष सत्यराज तिमल सेनाले तालिमले सेवाग्राही तथा आम जनतासँग कसरी मित्रवत व्यवहार गर्ने भन्ने सिकाएको र आगामी दिनमा तालिमले कार्य सम्पादनमा सजिलो बनाउने विश्वास राख्नुभयो। कमल बजार नगरपालिकामा कार्यरत कर्मचारीको तर्फबाट एमआईएस फिल्ड सहायक एकमत बहादुर नेपालले आफ्नो विश्वास राख्दै तालिमले कार्यालयबाट सम्पादन हुने कामलाई थप व्यवस्थित बनाउने भन्ने विषयमा महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। कमलौजा नगरपालिकाको आयोजनामा भएको तालिमको सहजीकरण बास नेपालले गरेको हो। तालिममा कमलौजा नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष कार्यपालिका सदस्य प्रमुख प्रशासकीय अधिकृत खड्ग बहादुर विष्ट पालिकाका विभिन्न विषयगत शाखामा कार्यरत कर्मचारीको सहभागिता थियो। जिल्लाको मुख्य व्यापारी केन्द्र मध्येको एक कमलौजारमा यही मंगिर 14 गतेदेखि महोत्सव जारी छ। 24 गतेसम्म सञ्चालन हुने महोत्सवमा विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड़ प्रस्तुति चलिरहेको छ। हिजो महोत्सवमा गायक चेतन बोहरा, सुरेश चोखाल, मोडल मोनिसा सिंह ठकुरी लगायतको प्रस्तुति रहेको थियो। आज बुधबार महोत्सवमा गायक टंक तिमल सेना, गायिका निरुता खत्री लगायतको बेजोड़ प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। कमलौजार नगरपालिकाको समन्वय तथा कमलौजार विकास प्रबन्धन समिति र उद्योग वाणिज्य संघ कमलौजार प्रबन्धक रहेको महोत्सव नगर विकासको आधार, कृषि पर्यटन र व्यापार भन्ने मूल नाराका साथ दोस्रो कृषि पर्यटन तथा सांस्कृतिक मेला महोत्सव 2079 सञ्चालन भएकाले सम्पूर्णलाई महोत्सव अवलोकन गरिदिन आयोजकले अनुरोध गरेको छ। महोत्सव कार्यक्रमको सञ्चालन सुरेन्द्र साउद र सिर्जना छेत्रीले गरिरहनु भएको छ। नेपाल कम्युनिष्ट पार्टी एमाले असम जिल्ला कमिटिले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भएको पराजयको कारण खोज्न थालेको छ। असम जिल्लामा आफ्ना उम्मेद्वारले जित्ने आकलनसहित निर्वाचन अभियान सञ्चालन गरेको एमाले पराजयको भित्री कारण केलाउने भएको हो। एमाले विभिन्न माध्यमबाट सूचना संकलन, तथ्यको खोजी, विश्लेषण र आगामी दिनको योजना निर्माण गर्न तल्ला तहका संगठन हरूलाई पार्टीका नेता र कार्यकर्ताको भूमिका, गतिविधि र निर्वाचनमा सक्रियताका बारेमा तल्लो स्तरमै बैठक छलफल गरेर पराजितका कारण खोज्न थालेको जनाइएको छ। आफ्नै पार्टीका उम्मेद्वारलाई निर्वाचनमा पराजित गर्न सक्रिय केही व्यक्तिका आधार र प्रमाणहरू पार्टीमा आएको एमाले असमले जानकारी दिएको छ। जनताका पक्षमा पार्टीले काम गरेको भए पनि पराजितको वस्तुस्थिति कारण आगामी दिनमा पार्टीलाई बलियो बनाउन आन्तरिक र बाह्य कारणको समीक्षात्मक बैठक भइरहेको एमाले असमका सचिव भीमबहादुर रावल कालो टोपीले बताउनुभयो। निर्वाचनका क्रममा पार्टीका नेता र कार्यकर्ताको निष्क्रियता, विपक्षी संघको साथगाँठ, विभिन्न आश्वासन र प्रलोभन, पार्टीका हित विरूद्धका अभिव्यक्ति लगायतका सूचनाहरू एमाले असमले संकलन गरिरहेको पनि बताइएको छ। पार्टीको तल्लो तहबाट आएको रिपोर्ट, पार्टीमा आएका सूचना र त्यसको विश्लेषण गरेर जिल्ला कमिटिले आगामी योजना बनाउने बताइएको छ। यसो निर्वाचनमा एमाले उम्मेद्वारलाई सम्मानित मत आएको निष्कर्ष एमालेको छ। असमका दुई प्रतिनिधि सभा र चारवटा प्रदेश सभामा वाम लोकतान्त्रिक गठबन्धन विजयी भएको थियो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले बाढ़ी नियन्त्रणका लागि 20 लाख बजेट विनियोजन गरेको छ। नगरपालिका अन्तर्गतका अधिकांश क्षेत्र प्रत्येक वर्ष बाढ़ीका कारण डुबानमा परेपछि बाढ़ीको पानी सुरक्षित व्यवस्थापनको काम अगाडि बढ़ाइएको हो। चुरे क्षेत्र भएर बग्ने सनबोरा, स्याली, बनहरा, दोदा लगायतका ठूला नदी र ससाना खरे खोलाले प्रत्येक वर्ष विपद निम्त्याउन थालेपछि नगरपालिका डुबान क्षेत्रको पहिचान गरी परियोजना निर्माण अगाडि बढ़ाइएको बताइएको छ। परियोजना अन्तर्गत डुबान हुने र नहुने जग्गा पहिचानका लागि सर्वे गरिने नगरपालिकाका प्राविधिक शाखाका प्रमुख दीपक धामीले बताउनु भएको छ। विपद व्यवस्थापनको क्षेत्रमा क्रियाशील विज्ञको सल्लाह सुझावका आधारमा परियोजना तयार गरिने उहाँको भनाइ छ। परियोजना अन्तर्गत डुबान क्षेत्रको पहिचानसँगै पानी निकासका लागि ढल निर्माण गर्ने, भूसे हुने क्षेत्रमा भरपर्दो दिगो रूपमा टिक्ने तटबन्ध निर्माणलाई प्राथमिकतामा राखिने प्रमुख प्रशासकीय अधिकृत टिकेन्द्र राज भट्टले बताउनुभयो। कञ्चनपुरकै अर्को खबर प्रसंगमा कञ्चनपुरको मजगाउँमा निर्माण गर्ने भनिएको विमानस्थलको जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा अलपत्र परेको छ। विमानस्थलको दक्षिणतर्फ रत्नवाटिका र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेना मातहत रहेको जग्गा विमानस्थलले नपाउँदा निर्माणको काम स्थगित भएको हो। विमानस्थलको लम्बाई करिब 1000 मिटर रहेको छ। उक्त क्षेत्रमा धावन मार्ग निर्माण अधुरै छ। रत्नवाटिका र सेनाले भोगचलन गरिरहेको जग्गासहित
विमानस्थलको धाउन मार्गको लम्बाई 1525 मिटर पुग्छ, तर अहिले धाउन मार्गको लम्बाई 1000 मिटर मात्रै रहेको छ। तर जमीनको भौगाधिकार विमानस्थलका नाममा नहुँदा धाउन मार्ग निर्माणको काम रोकिएको विमानस्थल आयोजनाका प्रमुख मिनराज ओझाले बताउनु भयो। सेनाले भौगस्वलन गरिरहेको जमीनको भौगाधिकारका लागि मन्त्रालयमा प्रक्रिया अघि बढ़ेको जानकारी दिनुभयो। जग्गा प्राप्तिका लागि तीनवटा मन्त्रालयसँग समन्वय गरेर निर्णय गर्नुपर्नेमा ढिलाइ भएको उहाँको भनाइ छ। कैलालीमा लागु औषध सहित चारजना पक्राउ परेका छन्। कैलाली गाउँपालिका साथ रामपुर बस्ने रामस्वरण चौधरीको घरबाट लागु औषध ब्राउन सुगर 1 ग्राम 900 मिलिग्राम सहित धनगढ़ी उपमहानगरपालिका 8 बस्ने 24 वर्षीय रोशन शाह समेत चारजनालाई सोमबार राति प्रहरले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरले चौधरीको घर तलाशी गर्दा उक्त लागु औषध सहित फेला पारी पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरले आवश्यक अनुसन्धान गरिरहेको छ। कैलालीको धनगढ़ी पोलिटेक्निकल इन्स्टिच्यूटमा विद्यार्थीले फेरि ताला लगाएका छन्। धनगढ़ी उपमहानगरपालिकाद्वारा संचालित इन्स्टिच्यूटमा मंगलबार विद्यार्थीले ल्याब स्थापनाको माग गर्दै ताला लगाएका हुन्। वडा नम्बर 6 रहेको इन्स्टिच्यूटमा ड्रोइङ, शिक्षक, शौचालय निर्माण, खानेपानी तथा विद्युतको व्यवस्थापन, ल्याब स्थापनाको माग सहित फेरि ताला लगाइएको विद्यार्थीले बताएका छन्। गत साउन अन्तिम साता पनि तालाबन्दी गरिएको बताइएको छ। दैलेखमा घडेरी खन्ने क्रममा सकेट बम फेला परेको छ। जिल्लाको गुराँस गाउँपालिका 1 खड्गाबाडा नजिक उक्त बम फेला परेको हो। सोमबार बिहान 9:30 समयमा खड्गाबाडा स्थित रतन बहादुर महतले घर बनाउने घडेरी खन्ने क्रममा बम फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पुरानो टोयलेटको सेफ्टी ट्याङ्कीभित्र सकेट बम भेटिएको बताइएको छ। तपाई यति बेला केबीएम एफएम 107.3 मेगाहर्जमा न्यूज आईओए सुन्दै हुनुहुन्छ। हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्। रेडियो बाइस गते तपाईँ हाम्रै सुदूरका चेला चक्रपमा आउँदै हुनुहुन्छ।